पाए गहिरो प्रेमको सागरमा आफैलाई डुबाए यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र बाबा केवल तिमी बाहेक बाबा केवल तिमी बाहेक के खोजेको थिएँ मैले के पाएँ तिम्रो कमल नैनमा जसरी म बसे तिम्रो कमल नैनमा जसरी म बसे मनमोहक बाजिरह्यो यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र बाबा केवल तिमी बाहेक बाबा केवल तिमी बाहेक के खोजेको मैले के पाएँ जन्मौको बिछोडपछि फेरि साथ पाएँ जन्मौको बिछोडपछि फेरि साथ पाएँ कति मिठो प्रीति तिम्रो पुनः मिलनको समय यो अब त बाबा यादमै यो देह नै भुलाए। ओम शान्ति। प्यारे बाबाको अव्यक्त महावाक्य आज मिति 2078 वैशाख 26 गते आइतबार तदनुसार 9/5/2021 को र बापदादाको रिवाइज मुरली रिवाइज तारिक छ 27/12/87 को र बाबा आज अव्यक्त महावाक्यको शीर्षकमा भन्दै हुनुहुन्छ निश्चय बुद्धि
विजयी रत्नहरूका निशानीहरू। यति श्रेष्ठ टाइटल बाबा हामी बच्चाहरूलाई यति उच्च सोमानहरूले सम्मान गर्दै हुनुहुन्छ। निश्चय बुद्धि विजयी रत्नहरूका निशानीहरू। आज बाप दादाले आफ्ना चारैतिरका निश्चय बुद्धि विजयी बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको निश्चयका निशानीहरू देखिरहनु भएको छ। बाबा हामी बच्चाहरूको निश्चयको निशानीहरू देखिरहनु भएको छ। निश्चयको विशेष निशानीहरू आज बाबा 8वटा निशानी निश्चय बुद्धि बच्चाहरूको बताउँदै हुनुहुन्छ। त्यसमा बाबा पहिलो निशानी भन्दै हुनुहुन्छ निश्चयको विशेष निशानीहरूमा पहिलो नम्बरमा जस्तो निश्चय त्यस्तै कर्म, बाणीमा हर समय चेहरामा रुहानी नशा देखिन्छ। जस्तो निश्चय छ स्वयंमा, बाबामा, ड्रामामा, परिवारमा बाबा भन्दै हुनुहुन्छ निश्चय जस्तो छ जति % छ त्यसैको आधारमा नै कर्म, बाणी र हर समय अनुहारमा त्यो रुहानी नशा देखिन्छ। दोस्रो नम्बरमा हरेक कर्ममा सङ्कल्पमा विजय सहज प्रत्यक्ष फलको रूपमा अनुभव हुन्छ। मेहनतको रूपमा होइन तर प्रत्यक्ष फल वा अधिकारको रूपमा विजय अनुभव हुन्छ। बाबा दोस्रो निशानी भन्दै हुनुहुन्छ हरेक कर्ममा सङ्कल्पमा विजय मेहनतले होइन सहज रूपमै विजयको प्रत्यक्ष फलको अनुभव हुन्छ। मेहनतको रूपमा होइन। बाबा भन्दै हुनुहुन्छ त्यो प्रत्यक्ष फल पनि अर्थात् खुसी पनि अधिकारको रूपमा विजयको अनुभव गराउँछ। तेस्रो निशानी बाबा भन्दै हुनुहुन्छ आफ्नो श्रेष्ठ भाग्य, श्रेष्ठ जीवन वा बाबा र परिवारको सम्बन्ध सम्पर्कमा 1% पनि संशय, सङ्कल्प मात्र पनि हुँदैन। तेस्रो निशानी बाबा भन्दै हुनुहुन्छ आफ्नो जुन आफूलाई मिलेको श्रेष्ठ भाग्य छ, यो श्रेष्ठ जीवन ब्राह्मण जीवन छ वा बाबा र परिवारको सम्बन्ध सम्पर्कमा आउँदा कसैप्रति पनि 1% पनि संशय, सङ्कल्पमा मात्र पनि हुँदैन। चौथो निशानी प्रश्न चिन्ह समाप्त। हरेक कुरामा बिन्दु बनेर बिन्दु लगाउनेवाला हुन्छन्। बाबाले भन्दै हुनुहुन्छ चौथो निशानी प्रश्न चिन्ह समाप्त। किन, कसरी, कसलाई, के, यी सबै प्रश्नका चिन्हहरू समाप्त र हरेक कुरामा बिन्दु बनेर बिन्दु लगाउनेवाला हुन्छन्। पाँचौँ निशानी निश्चय बुद्धिवाला हर समय आफूलाई बेफिक्र बादशाह सजिलै र स्वत अनुभव गर्छन्। जो निश्चय बुद्धि विजयी रत्नहरू छन् उनीहरूले हर समय आफूलाई बेफिक्र बादशाह, निश्चयको कारणले सबै कुरा बाबालाई सुम्पिएको हुन्छ। त्यसैले सजिलै र स्वत नै अनुभव बेफिक्रको हुन्छ। अर्थात् बारम्बार स्मृतिमा ल्याउने मेहनत गर्न पर्दैन। म बेफिक्र बादशाह हुँ भनेर बारम्बार स्मृतिमा ल्याउनु पर्ने मेहनत गर्नुपर्ने हुँदैन। म बादशाह हुँ यो भन्ने मेहनत गर्न पर्दैन। तर सदा स्थितिको श्रेष्ठ आसन वा सिंहासनमा स्थित हुन्छन् नै। जसरी लौकिक जीवनमा जहिले पनि परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ। लौकिक जीवनमा, लौकिक दुनियाँमा परिस्थिति प्रमाणको मनुष्य आत्माहरूको आफ्नो स्थिति बनेको हुन्छ। चाहे दुःखको चाहे सुखको त्यो स्थितिको अनुभूतिमा स्वत नै रहन्छन्। दुःखको स्थितिमा दुःखको अनुभव, सुखको स्थितिमा सुखको अनुभव बाबा भन्नुहुन्छ त्यो स्वत नै उनीहरू रहन्छन्। बारम्बार मेहनत गर्दैनन् म सुखी छु, म दुखी छु भन्ने। यहाँ पनि बेफिक्र बादशाहको स्थितिको अनुभव स्वत र सजिलै रहन्छ। बाबा हामीलाई निश्चय बुद्धिको
पाँचौं निशानी विस्तारसँग अलि लामो छ। बाबाले हामीलाई सम्झाउँदै हुनुहुन्छ, बेफिक्र बादशाहको स्थितिको अनुभव यहाँ पनि मेरा बच्चाहरूले स्वतः नै र सजिलैसँग गर्छन्। अज्ञानी जीवनमा परिस्थिति प्रमाण स्थिति बनेको हुन्छ, तर शक्तिशाली अलौकिक ब्राह्मण जीवनमा परिस्थिति प्रमाण स्थिति बन्दैन। अज्ञानी जीवनमा लौकिक जीवनमा छँदा बाबा भन्नुहुन्छ परिस्थिति प्रमाण अनेक आत्माहरूको त्यो स्थिति बनेको हुन्छ, तर हामीलाई बाबा भन्दै हुनुहुन्छ शक्तिशाली यो अलौकिक ब्राह्मण जीवनमा परिस्थिति जस्तो सुकै आए पनि परिस्थिति प्रमाणको स्थिति बन्दैन। बेफिक्र बादशाहको स्थिति वा श्रेष्ठ स्थिति बाप दादाद्वारा प्राप्त भएको ज्ञानको लाइट र माइटद्वारा यादको शक्तिद्वारा बन्छ, जसलाई भनिन्छ ज्ञान र योगको शक्तिहरूको वर्षा जुन बाबाद्वारा मिलेको छ। हाम्रो स्थिति बाबाले दिनुभएको शक्तिको आधारमा, बाबाले दिनुभएको लाइट र माइटको आधारमा, बाबाको यादको आधारमा नै हाम्रो स्थिति बन्छ। त्यसैले ब्राह्मण जीवनमा बाबाको वर्षाद्वारा वा सद्गुरुको वरदानद्वारा वा भाग्य विधाताद्वारा प्राप्त भएको श्रेष्ठ भाग्यद्वारा स्थिति प्राप्त हुन्छ। हामी एक्लै छैनौँ, सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। परिस्थिति जुन सुकै रूपले आए पनि ब्राह्मण जीवनमा बाबाको वर्षाद्वारा, सद्गुरुको रूपमा वरदानद्वारा र भाग्य विधाताबाट प्राप्त भएको श्रेष्ठ भाग्यको आधारमा हाम्रो स्थिति बन्छ। यदि परिस्थितिको आधारमा स्थिति हुन्छ भने शक्तिशाली को भयो? बाबा सोध्दै हुनुहुन्छ। यदि परिस्थितिको आधारमा हाम्रो स्थिति बन्यो भनेदेखि शक्तिशाली परिस्थिति भयो या हाम्रो स्थिति भयो? परिस्थिति शक्तिशाली भयो नि। परिस्थितिको आधारमा स्थिति बनाउनेवाला कहिल्यै पनि अचल अडोल रहन सक्दैनन्। परिस्थितिको आधारमा स्थिति बनाउनेवाला बाबा भन्दै हुनुहुन्छ कहिल्यै पनि उनीहरूको अवस्था अचल अडोल हुँदैन। जसरी अज्ञानी जीवनमा अहिले भर्खरै हेर्दा एकदम खुसीमा नाचिरहेका हुन्छन् भने अहिले भर्खरै फेरि निराश हुन्छन्। तर अलौकिक जीवनमा यस्तो हलचलवाला स्थिति हुँदैन। परिस्थितिको आधारमा होइन, तर आफ्नो वर्षा र वरदानको आधारमा वा आफ्नो श्रेष्ठ स्थितिको आधारमा परिस्थितिलाई परिवर्तन गर्नेवाला हुन्छन्। बाबा भन्दै हुनुहुन्छ परिस्थितिको आधारमा स्थिति बनाउनेवाला होइनन्, बाँकी बाबाद्वारा आफूलाई मिलेको वर्षा र सद्गुरुको रूपमा मिलेको वरदानको आधारमा वा आफ्नो श्रेष्ठ स्थितिको आधारमा हामीले परिस्थितिहरूलाई परिवर्तन गर्नेवाला बन्नुहुन्छ। त्यसैले निश्चय बुद्धि यस कारणले सदा बेफिक्र बादशाह हुन्छन्। पाँचौं निशानी बाबाले भन्नुभयो बेफिक्र बादशाहको स्थिति हुन्छन्, किनकि फिक्र हुन्छ कुनै अप्राप्ति वा कमी हुने कारणले। यदि सर्वप्राप्ति स्वरूप छौ, मास्टर सर्वशक्तिमान छौ भने फिक्र कुन कुराको हुन्छ? बाबा भन्दै हुनुहुन्छ तिमी सर्वप्राप्ति स्वरूप छौ, सर्वशक्तिमान बाबाको सन्तान, मास्टर सर्वशक्तिमान छौ भने फिक्र अर्थात् चिन्ता कुन कुराको हुन्छ? छैठौं निशानी बाबा भन्दै हुनुहुन्छ निश्चय बुद्धि अर्थात् सदा बाबामाथि बलिहार जानेवाला। निश्चय बुद्धि अर्थात् सदा नै बाबामाथि बलिहार जानेवाला। बाबा मसँग जे छ तन मन धन जन जे जति छ त्यो सबै सहित म हजुरमा बलिहार छु। बलिहार अर्थात् सर्वस्व समर्पित, सर्ववंश सहित समर्पित। चाहे देहभानमा ल्याउने विकारहरूको वंश होस्, चाहे देहको सम्बन्धको वंश होस्, चाहे देहको विनाशी पदार्थहरूको इच्छाहरूको वंश होस्। बाबा भन्दै हुनुहुन्छ सर्वंश त्यागी अर्थात् सम्पूर्ण समर्पित
बाबा भन्दै हुनुहुन्छ, चाहे देह भानमा ल्याउने विकारहरूको वंशहरू नै हुन्, चाहे देहको सम्बन्धको वंश होस्, चाहे देहको विनाशी पदार्थहरूको इच्छाको वंश होस्, ती सबै सहित बाबामा बलिहार। सर्ववंशमा यी सबै आउँछन्। सर्वंश समर्पित वा सर्वंश त्यागी एउटै कुरा हो। सर्वंश त्यागी अर्थात् बाबा भन्नुहुन्छ त्यागको पनि त्याग, त्यसको पनि अभिमान नहोस् मैले त्याग गरेँ। बाबा भन्दै हुनुहुन्छ सर्वंश समर्पित अर्थात् सर्वस्व त्यागी एउटै कुरा हो। समर्पित हुनु यसलाई भनिँदैन मधुबनमा बस्नु वा सेवा केन्द्रमा बस्नु। बाबा भन्दै हुनुहुन्छ समर्पित हुनु यसलाई भनिँदैन कि मधुबनमा गएर समर्पित भएर बस्नु वा सेवा केन्द्रमा बस्नु। यो पनि एउटा सिँढी हो जसले सेवा अर्थ आफूलाई अर्पण गरेका हुन्छन्। समर्पित जीवन पनि एउटा सिँढी हो जसमा चढेका हुन्छन्, तर बाबा भन्दै हुनुहुन्छ सर्वंश अर्पित यो सिँढीको गन्तव्य हो। एउटा सिँढी चढ्यौ तर गन्तव्यमा पुग्ने निश्चय बुद्धिको निशानी हो तीनै वंशसहित अर्पित हुनु। बाबाले माथि नै हामीलाई भनिसक्नुभयो, चाहे देह अभिमानमा ल्याउने विकारको वंश होस्, चाहे देहको सम्बन्धको वंश होस्, चाहे देहको विनाशी पदार्थहरूको इच्छाहरूको वंश होस्, तीनै सहित अर्पित हुनु नै यो हाम्रो गन्तव्य हो। तीनै कुरा स्पष्टसँग जान्यौ नि वंश तब समाप्त हुन्छ जब स्वप्न वा सङ्कल्पमा पनि अंश मात्र पनि हुँदैन। वंश तब समाप्त हुन्छ जब स्वप्नमा वा सङ्कल्पमा पनि अंश अर्थात् थोरै मात्रामा पनि रहँदैन। यदि अंश मात्र छ भने पनि वंश पैदा गर्छ। थोरै बाँकी रह्यो भने पनि त्यसले फेरि सृष्टि बढाउन सक्छ। त्यसैले सर्वंश त्यागीको परिभाषा अति गुह्य छ। यो पनि कुनै बेला सुनाउला। बाबा 7औं निशानी सुनाउँदै हुनुहुन्छ निश्चय बुद्धि बच्चाहरूको। निश्चय बुद्धि सदा बेफिक्र निश्चिन्त हुन्छन्। बेफिक्रको विस्तार त बाबा बताइसक्नुभयो, त्यसमा पनि बाबा भन्दै हुनुहुन्छ बेफिक्रको साथमा सदा बेफिक्र र निश्चिन्त पनि हुन्छन्। हरेक कुरामा विजय प्राप्त गर्ने नसामा निश्चित अनुभव हुन्छ। त्यसैले निश्चय, निश्चिन्त र निश्चित यो हर समय अनुभव गराउँछन्। आफूले पनि गर्छन्, अरूलाई पनि गराउँछन्। हर समय निश्चय, निश्चिन्त र निश्चित यो हरेक समयको अनुभूति हुन्छ। 8औं निशानी बाबा भन्दै हुनुहुन्छ तिनीहरू सदा स्वयं पनि नसामा रहन्छन्। जसलाई निश्चय छ उनीहरू नसामा रहन्छन्, आफ्नो शानमा रहन्छन् र तिनीहरूको नसालाई देखेर अरूलाई पनि यो रुहानी नसाको अनुभव हुन्छ। अरूलाई पनि रुहानी नसा बाबाको मद्दतले स्वयंको स्थितिले अनुभव गराउँछन्। निश्चय बुद्धिका वा रुहानी नसामा रहनेहरूको जीवनका विशेषताहरू के हुन्छन्? बाबा यसलाई विस्तारसँग भन्दै हुनुहुन्छ कि निश्चय बुद्धिका वा रुहानी नसामा निरन्तर रहनेहरूको जीवनका विशेषताहरू के हुन्छन्? पहिलो कुरा, जति श्रेष्ठ नसा हुन्छ त्यति नै निमित्त भाव हरेक जीवनको चरित्रमा हुन्छ। बाबा भन्दै हुनुहुन्छ निश्चय बुद्धि अथवा रुहानी नसामा रहने जीवनको विशेषता जति श्रेष्ठ नसा हुन्छ त्यति नै निमित्त भाव। भित्रबाट नसा तर बाहिरबाट निमित्त एकदम निर्माण भाव रहन्छ कि जीवनको हरेक चरित्रमा त्यो देखिनमा आउँछ। निमित्त भावको विशेषताको कारणले निर्माण बुद्धि हुन्छ। बुद्धिमा ध्यान दिनु छ। जति निर्माण बुद्धि हुन्छ त्यति निर्माण गर्छौ। जति निर्माण बुद्धि हुन्छ कसैको मान अपमान सम्मान कुनैको पनि असर पर्दैन। त्यति बाबा भन्दै हुनुहुन्छ जति निर्माण तिम्रो बुद्धि हुन्छ त्यति नै तिमीले नयाँ नयाँ कुराको निर्माण गर्न सक्छौ। नवनिर्माण भन्छौ नि
त्यसैले नवनिर्माण गर्नेवाला बुद्धि हुन्छ। निर्माण पनि हुन्छौ, नवनिर्माण पनि गर्छौ। जहाँ यी विशेषताहरू हुन्छन् उसैलाई भनिन्छ निश्चय बुद्धि विजयी। जो निर्माण बनेर निर्माण गर्नेवाला हुन्छन्, बाबा भन्दै हुनुहुन्छ उसैलाई भनिन्छ निश्चय बुद्धि विजयी। निमित्त निर्माण र निर्माण निश्चय बुद्धिको भाषा कस्तो हुन्छ? बाबा भन्दै हुनुहुन्छ जसलाई बाबामा, ड्रामामा, परिवारमा, सबै कुरामा, स्वयंमा निश्चय छ, निश्चय बुद्धिको भाषा कस्तो हुन्छ? निश्चय बुद्धि भएकाहरूको भाषामा सदा मधुरता हुन्छ। यो त सामान्य कुरा हो, तर उदारता पनि हुन्छ। बाबा भन्दै हुनुहुन्छ निश्चय बुद्धि भएका आत्माहरूको भाषामा सदा उसको बोली मधुर रहन्छ। यो त सामान्य कुरा हो, बाहिरबाट देखिन्छ, तर बाबा भन्दै हुनुहुन्छ मधुरताको साथमा उदारता पनि हुन्छ। विशाल हृदय जसमा सबै अटाउन सक्छन्। उदारताको अर्थ हो सर्व आत्माहरूप्रति अगाडि बढाउने उदारता हुनु। पहिला तपाईँ म होइन, उदारता अर्थात् अरूलाई अगाडि राख्नु। उदारता अर्थात् बाबा भन्दै हुनुहुन्छ अरूलाई अवसर दिनु, अगाडि राख्नु। जसरी ब्रह्मा बाबाले सदैव पहिला जगत अम्बा वा बच्चाहरूलाई राख्नुभयो। म भन्दा पनि तेज जगदम्बा छिन्, म भन्दा पनि तेज यी बच्चाहरू छन् भन्नुभयो। यो उदारताको भाषा हो। किनकि ब्रह्मा बाबाले जति पनि कुरा गर्नुभयो, बाबाले हरेक कर्ममा बच्चाहरूको लागि उदारता देखाउनु भयो। बाबा भन्दै हुनुहुन्छ मम्मालाई, बच्चाहरूलाई अगाडि राख्नुभयो। यो नै बाबाको उदारताको भाषा थियो। र जहाँ उदारता हुन्छ, स्वयं अगाडि रहने इच्छा हुँदैन। ऊ ड्रामा अनुसार स्वतः नै मनले चिताएको फल उसलाई मिल्छ। जति स्वयं इच्छा मात्र अविद्याको स्थितिमा रहन्छौ, त्यति नै बाबा र परिवारले असल योग्य सम्झिएर उसैलाई पहिला राख्छन्। बाबा भन्दै हुनुहुन्छ जति स्वयं इच्छा मात्र अविद्याको स्थितिमा रहन्छौ, आफ्नो लागि भनेर कुनै इच्छा राख्दैनौ, त्यति नै बाबा र परिवारले यो इच्छा मात्र अविद्याको स्थितिमा रहनेवाला छ भनेर उसलाई असल अनि योग्य सम्झिएर उसैलाई फेरि पहिला राख्छन्। त्यसैले पहिला हजुर मनले भन्नेहरू पछाडि रहन सक्दैनन्। मुखले भन्नेको कुरा बाबा गर्दै हुनुहुन्न। बाबा भन्दै हुनुहुन्छ पहिला हजुर भनेर मनले, हृदयले अरूलाई अगाडि बढाउनेहरू कहिल्यै पनि पछाडि रहन सक्दैनन्। जसले मनले पहिला हजुर भन्छ, सर्वद्वारा पहिला हजुर स्वतः नै हुन्छ, तर इच्छा हुनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ मनले भन्नु, दिलबाट भन्नु, बाँकी मुखले चाहिँ अगाडि हजुर हजुर भन्ने, पछाडि फेरि मलाई अवसर मिलेन यस्तो मनमा नहोस्। बाबा भन्दै हुनुहुन्छ तर इच्छा चाहिँ हुनु हुँदैन। त्यसैले निश्चय बुद्धिको भाषा सदा उदारता भएको भाषा, सन्तुष्टताको भाषा। निश्चय बुद्धि भएको आत्माको भाषा सदा उदारताको भाषा, सन्तुष्टताको भाषा, सर्वको कल्याणको भाषा हुन्छ। सबैको कल्याण होस्, विश्वका हरेक आत्माहरू सुखी हुन्, सर्वको कल्याणको भाषा। यस्ता भाषा भएकाहरूलाई भनिन्छ निश्चय बुद्धि विजयी। निश्चय बुद्धि त सबै हौ नि, किनकि निश्चय नै जग हो। ब्राह्मण जीवनलाई टिकाएर अड्याएर लक्ष्यसम्म पुर्याउने जग भनेको नै निश्चय हो। तर जब परिस्थितिका, मायाका, संस्कारका र भिन्न भिन्न स्वभावका तुफान आउँछन्, तब थाहा हुन्छ निश्चयको जग कति मजबुत छ भनेर। बाबा भन्दै हुनुहुन्छ जब परिस्थिति आउँछ मायाको, स्वभाव र संस्कारको तुफानको रूपमा, तब थाहा हुन्छ निश्चयको जग कति बलियो छ भनेर। जसरी यस पुरानो दुनियाँमा भिन्न भिन्न प्रकारका तुफान आउँछन् नि, कहिले
वायुको, कहिले समुद्रको, त्यस्तै यहाँ पनि भिन्न भिन्न प्रकारका तुफान आउँछन्। बाबा उदाहरण प्रकृतिको दिएर हामी आत्मा पुरुषलाई सम्झाउँदै हुनुहुन्छ। जसरी वायुको, कहिले समुद्रको तुफान आउँछ, त्यस्तै यहाँ पनि माया भिन्न भिन्न तरहले तुफान ल्याउँछ। तुफानले के गर्छ? पहिला उडाउँछ अनि फ्याँकिदिन्छ। बाबा भन्दै हुनुहुन्छ तुफानले हावा आउँछ, पहिला उडाउँछ अनि फ्याँकिदिन्छ। यो तुफानले पनि पहिला त आफ्नो तर्फबाट मौजमा उडाउँछ। मायाले पहिला परिस्थितिहरूले, बाबा भन्दै हुनुहुन्छ उसले पनि बाहिरबाट देख्दाखेरि आफ्नो तर्फ पहिला मौजमा उडाउँछ। अल्पकालको नसामा माथिसम्म लैजान्छ, किनकि मायाले पनि जानेको छ बिना प्राप्ति यो मेरो हुनेवाला छैन। त्यसैले पहिला भवका देखाउँछ, मायाका अनेकौँ रूपहरूमा बहलाउँछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ मायालाई पनि यो कुरा थाहा छ, बिना प्राप्ति यो आत्मा मेरो बन्नेवाला छैन। त्यसैले पहिला नक्कली प्राप्तिमा माथि उडाउँछ अनि फेरि तल गिर्ती कलामा ल्याउँछ। चतुर छ, मायाको कुरा गर्दै हुनुहुन्छ बाबा, ऊ पनि चतुर छ। निश्चय बुद्धि भएकाहरूको नजर त्रिनेत्री हुन्छ। भूत, भविष्य, वर्तमान तीनै कुरालाई उसले देखेको हुन्छ। तेस्रो नेत्रले तीनै काललाई देख्छन्। त्यसैले कहिल्यै धोका खाँदैनन्। त्यसैले निश्चयको पहिचान तुफानको समयमा हुन्छ। जब हामीलाई परिस्थिति आउँदैन त्यतिखेर म कति निश्चय बुद्धि, कति संशय बुद्धि छु थाहा हुँदैन। बाबा भन्दै हुनुहुन्छ निश्चयको पहिचान तुफानको समयमा हुन्छ। जसरी तुफानले ठुला ठुला पुराना रुखलाई जरैदेखि उखालिदिन्छ, त्यसैले मायाको तुफानले पनि निश्चयको जगलाई उखेल्ने कोसिस गर्छ। तर रिजल्टमा उखेलिने कम छन् भने हल्लिने चाहिँ धेरै छन्। अब बाबा रिजल्ट हेर्दै हुनुहुन्छ। परिस्थितिको समयमा निश्चयको जग कस्तो अवस्थाको बन्छ बाबा भन्दै हुनुहुन्छ। रिजल्टमा बाबाले देख्दा उखेलिनेहरू चाहिँ कम छन्, तर निश्चयमा संशय आउनेहरू, हल्लिनेहरू चाहिँ धेरै छन्। हल्लिनाले पनि जग त कमजोर हुन्छ नि। त्यसैले यस्तो समयमा आफ्नो निश्चयको जगलाई चेक गर। त्यसो त कसैलाई पनि निश्चय पक्का छ भनी सोधेमा के भन्छन्? धेरै राम्रो भाषण दिन्छन्। तपाईँलाई निश्चय छ भनेर सोध्यो भने बाबा भन्दै हुनुहुन्छ धेरै राम्रोसँग भाषण दिन्छन्। राम्रो पनि हो निश्चयमा रहनु। यदि समयमा निश्चय हल्लिन्छ भने निश्चय हल्लिनु अर्थात् जन्म जन्मको प्रारब्धबाट हल्लिनु हो। त्यसैले तुफानको समयमा चेक गर। कसैले हदको मान सान नदिँदा अथवा व्यर्थ सङ्कल्पको रूपमा मायाको तुफान आउँदा जुन चाहना राख्छौ त्यो चाहना अर्थात् इच्छा पूर्ण नहुँदा, यस्तो समयमा जुन निश्चय छ म समर्थ बाबाको समर्थ आत्मा हुँ, यो याद रहन्छ वा व्यर्थ समर्थ म माथि विजय हुन्छ। यदि व्यर्थले विजय प्राप्त गर्यो भने निश्चयको जग त हल्लियो नै। बाबा यति विस्तारसँग हामीलाई सम्झाउँदै हुनुहुन्छ यदि निश्चय समयमा हल्लिन्छ भने निश्चय हल्लिनु अर्थात् जन्म जन्मान्तरको प्रारब्ध पनि हल्लिनु हो। त्यसैले तुफानको समयमा चेक गर्नु बाबा भन्दै हुनुहुन्छ। कुन कुरालाई हामीले चेक गर्ने? कसैले हदको मानसान नदिँदाखेरि, व्यर्थ सङ्कल्पको रूपमा मायाको तुफान आउँदाखेरि जुन हामीले चाहना राख्छौँ त्यो चाहना अनुसार इच्छा पूर्ण नहुँदाखेरि, यस्तो समयमा जुन निश्चय छ म समर्थ बाबाको समर्थ बच्चा हुँ, यो याद रहन्छ वा व्यर्थ र समर्थ म माथि दुवै विजय हुन्छ। यदि व्यर्थले विजय प्राप्त गर्यो भने त फेरि निश्चयको जग हल्लिन जान्छ। समर्थको बदला आफूलाई कमजोर आत्मा भएको अनुभव हुन्छ।
यदि व्यर्थले विजय प्राप्त गर्यो भने निश्चयको जग त हल्लियो नि। समर्थकको बदला आफूलाई कमजोर आत्मा भएको अनुभव हुन्छ। दिल सिकिस्त हुन्छौ, त्यसैले भनिन्छ तुफानको समयमा चेक गर। हदको मान शानले मैपनले रुहानी शानबाट तल ल्याउँछ। हदको कुनै पनि इच्छाले इच्छा मात्र अविद्याको निश्चयबाट तल ल्याउँछ। त्यसैले निश्चयको यो मात्र अर्थ होइन कि म शरीर होइन आत्मा हो। तर कुन चाहिँ आत्मा हो? निश्चयको अर्थ यो मात्रै होइन। बाबा भन्दै हुनुहुन्छ म यो शरीर होइन, म विनाशी छैन, म आत्मा हुँ, यो मात्रै होइन। तर म कुन चाहिँ आत्मा हुँ? त्यो नशा, त्यो सोमान समयमा अनुभव होस्, यसलाई भनिन्छ निश्चय बुद्धि विजयी। कुनै पनि परीक्षा नै छैन, तर भन्छ म त सम्मानसहित पास भएँ। बाबा भन्दै हुनुहुन्छ कुनै पनि परीक्षा नै छैन, समस्या नै छैन जीवनमा, अनि उसले भन्छ म त सम्मानसहित पास भएँ। यस्तोलाई कसैले मान्छ? प्रमाणपत्र चाहियो नि। जतिसुकै कोही पास भएको होस्, डिग्री लियोस्, तर जबसम्म प्रमाणपत्र मिल्दैन तबसम्म कुनै मूल्य हुँदैन। परीक्षाको समयमा परीक्षा दिएर पास होस्, प्रमाणपत्र ल्याओस् बाबाबाट, परिवारबाट, तब उसलाई भनिन्छ निश्चय बुद्धि विजयी। बुझ्यौ? त्यसैले जगलाई पनि चेक गरिरहनु छ। निश्चयको जगलाई पनि चेक गरिरहनु छ। निश्चय बुद्धिको विशेषता सुन्यौ नि। जस्तो समय त्यस्तै रुहानी नशा जीवनमा देखियोस्। केवल आफ्नो मन खुसी नहोस्, तर अरू पनि खुसी हौन्। आफू मात्रै खुसी भएर निश्चयको रिजल्टमा हामीलाई सर्टिफिकेट मिल्न सक्दैन। सबैले अनुभव गरून्, हो यो नशामा रहनेवाला आत्मा हो। केवल मन पसन्द होइन, तर लोक पसन्द, बाबा पसन्द हुनु छ। यसलाई भनिन्छ विजयी। अच्छा, सर्वनिश्चय बुद्धि विजयी रत्नहरूलाई, सर्वनिश्चिन्त बेफिक्र बच्चाहरूलाई, सर्वनिश्चित विजयको नशामा रहने रुहानी आत्माहरूलाई, सर्व तुफानलाई पार गरेर तोहफा अनुभव गर्ने विशेष आत्माहरूलाई, सदा अचल अडोल एकरस स्थितिमा रहने निश्चय बुद्धि बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। विदेशी भाइ बहिनीहरूसँग बाप दादाको भेटघाट। आफूलाई समीप रत्न अनुभव गर्छौ। समीप रत्नको निशानी के हो? उसले सदा सहज र स्वतः ज्ञानी आत्मा, योगी आत्मा, गुणमूर्त सेवाधारी अनुभव गर्छ। बाबा भन्दै हुनुहुन्छ समीप रत्नको बाबा निशानी उसले सदा सजिलै स्वतः ज्ञानी आत्मा हो, योगी आत्मा हो, गुण स्वरूप सेवाधारी हो, यस्तो अनुभव गर्छ। समीप रत्नको हर कदममा यी चारै विशेषताहरू सजिलै अनुभव हुन्छन्। एउटा पनि कमी हुँदैन। ज्ञानमा कम होस्, योगमा तेज होस्, वा दिव्य गुणहरूको धारणामा कमजोर होस्, यस्तो हुँदैन। बाबा भन्दै हुनुहुन्छ चारै विषयमा उसलाई एकदम सम्पूर्ण पास भएको अनुभव हुन्छ। एकमा बढी अर्कोमा कम, यस्तो हुँदैन। उसले सबैमा सदा नै सहज अनुभव गर्छ। ज्ञानमा, योगमा, धारणामा, सेवामा बाबा भन्दै हुनुहुन्छ सहज रूपमा अनुभव गर्छ। समीप रत्नले कुनै पनि कुरामा मेहनत अनुभव गर्दैन, सहज सफलता अनुभव गर्छ। किनकि बाप दादाले बच्चाहरूलाई सङ्गम युगमा मेहनतबाट छुटाउनुहुन्छ। 63 जन्म मेहनत गर्यौ नि, चाहे शरीरको मेहनत गर्यौ, चाहे मनको मेहनत गर्यौ, बाबालाई प्राप्त गर्नको लागि भिन्न भिन्न साधनहरू अपनाइरह्यौ। चाहे शरीरले मेहनत गर्यौँ, चाहे मन र बुद्धिको भड्काइ भयो भक्तिमा,
63 जन्मसम्म बाबा भन्दै हुनुहुन्छ विभिन्न साधनहरू अपनाइरह्यौँ, यो मनको मेहनत गर्यौ, त्यसैले धनलाई पनि हेर, जुन सर्भिस गर्छौ, जसलाई बाप दादाले नोकरी भन्नुहुन्छ, त्यसमा पनि हेर कति मेहनत छ। त्यसमा पनि त मेहनत हुन्छ नि। अब आधा कल्पको लागि यो नोकरी गर्दैनौ, यसबाट पनि छुट्छौ नि। बाबा भन्दै हुनुहुन्छ अब आधा कल्प सतयुग त्रेता 21 जन्मको लागि यो नोकरी पनि गर्दैनौ, यसबाट पनि छुट्छौ। न लौकिक नोकरी गर्न पर्छ, न भक्ति गर्छौ, दुवैबाट मुक्ति मिल्छ। अहिले पनि हेर, चाहे लौकिक कार्य गर्छौ, तर ब्राह्मण जीवनमा आउनाले लौकिक कार्य गर्दा पनि फरक लाग्छ नि। लौकिक सेवा गरे पनि अहिले फरक लाग्छ। बाबाको यादले त्यो सहज हुन्छ। बाबाको लागि कमाइ गरिरहेको छु भन्ने हुन्छ। अहिले यो लौकिक कार्य गर्दा पनि डबल लाइट रहन्छौ। किन? किनकि लौकिक कार्य गर्दा पनि यो खुसी रहन्छ। यो कार्य अलौकिक सेवाको लागि गरिरहेको छु। आफ्नो मनको त इच्छा छैन नि। जहाँ इच्छा हुन्छ त्यहाँ मेहनत लाग्छ, जहाँ इच्छा हुँदैन त्यहाँ मेहनत लाग्दैन। अहिले निमित्त मात्र गर्छौ, किनकि थाहा छ तन मन धन यी तीनै लगाउनाले एकको पदम गुणा अविनाशी ब्याङ्कमा जम्मा भइरहेको छ। फेरि जम्मा गरेको खाइरहनु। बाबा प्यारसँग भन्दै हुनुहुन्छ अहिले जम्मा गर, फेरि जम्मा गरेकोलाई खाइरहनु। पुरुषार्थबाट योग लगाउने, ज्ञान सुन्ने सुनाउने, यी मेहनतबाट पनि छुट्नेछौ। 21 जन्मसम्म बाबा भन्दै हुनुहुन्छ अहिले जम्मा गरेको खाइरहनु, पुरुषार्थ गर्नबाट, योग लगाउनबाट, ज्ञान सुन्न र सुनाउनबाट, यी सबै कुराहरूबाट पनि छुट्नेछौँ। कहिलेकाहीँ क्लास सुनेर थकाइ लाग्छ नि। बाबा भन्दै हुनुहुन्छ कहिलेकाहीँ सुन्दा सुन्दा क्लासहरू सुनेर पनि थकाइ लाग्छ नि। त्यहाँ त लौकिक राजनैतिक पढाइ पनि जुन हुन्छ नि, त्यो पनि खेल खेलमा हुन्छ। त्यहाँ पनि त राजविद्या सिक्नुपर्छ, चित्रकला सिक्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ त्यहाँ त लौकिक राजनैतिक पढाइ पनि जुन हुन्छ त्यो पनि सबै खेल खेलमा, किनकि खेलमा गरेको कुरा सहज हुन्छ, मेहनत लाग्दैन। यति किताबहरू याद गर्नु पनि पर्दैन, सबै मेहनतबाट छुट्छौ। बाबा सतयुगको कुरा गर्दै हुनुहुन्छ कतिलाई पढाइको पनि त बोझ हुन्छ नि। सङ्गम युगमा मेहनतबाट छुट्ने संस्कार भर्छौ। सङ्गम युगमा सबै मेहनतहरूबाट छुट्ने संस्कार भर्छौँ। चाहे मायाको तुफान आओस्, तर यो मायासँग विजय प्राप्त गर्नुलाई पनि एउटा खेल सम्झन्छौ। यो पनि मेहनत होइन। खेलमा पनि के हुन्छ, जित प्राप्त गर्नुपर्ने हुन्छ नि। मायामाथि, मायासँग पनि विजय प्राप्त गर्ने खेल खेल्छौ। खेल लाग्छ वा ठुलो कुरा लाग्छ। मायाको प्रहार, मायाको अनेकौँ रूपहरू बाबा भन्दै हुनुहुन्छ। खेल लाग्छ या तिमीलाई ठुलो कुरा लाग्छ। जब मास्टर सर्वशक्तिमानको स्थितिमा स्थित हुन्छौ तब खेल लाग्छ। सोमान जब श्रेष्ठ छ, त्यसको स्मृति सहजै हुन्छ भने माया सानो लाग्छ, खेल लाग्छ। चुनौती दिन्छौ, भन्छौ आधा कल्पको लागि बिदाई लिएर जाऊ। मायालाई भन्छौ आधा कल्पको लागि माया आएर बिदाई लिएर जाऊ। त्यसैले बिदाई समारोह मनाउन आउँछन्, लड्नलाई होइन। विजय रत्न हर समय हर कार्यमा विजयी हुन्छन्। विजयी हौ नि, हाजी। त्यहाँ गएर पनि हाजी भन्नु। मधुबनमा बाबाको अगाडि त हाजी भन्छौँ। बाबा भन्दै हुनुहुन्छ त्यहाँ अर्थात् सेवा केन्द्रमा, सेवाको स्थानमा, सेवा क्षेत्रमा गएर पनि हाजी भन्नु। फेरि पनि राम्रो बहादुर छौ। पहिला अलिकति चाँडै नै आत्तिन्थ्यौ, अहिले बहादुर भएका छौ। बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ अब अनुभवी भएका छौ, त्यसैले अनुभवको बल भयो, पहिचान गर्ने शक्ति पनि आयो, त्यसैले आत्तिँदैनौ।
मायालाई चिन्ने पनि शक्ति आयो, त्यसैले आतिँदैनौ। अनेक पटकका विजयी थियौ, छौ र हुनेछौ, यो स्मृति सदा राख्नु। अनेकौँ पटकका अनेकौँ कल्पका विजयी थियौँ, छौँ र हुनेछौँ, यो स्मृति बाबा भन्दै हुनुहुन्छ सदा राख्नु। अच्छा, बिदाईको समयमा दादीहरूसँग दादी जानकी मुम्बईबाट 3-4 दिनको चक्कर लगाएर आउनु भएको थियो। बाबा दादीजीहरूसँग मिल्दै हुनुहुन्छ। अहिलेबाटै चक्रवर्ती बन्यौ, राम्रो, यहाँ पनि सेवा त्यहाँ पनि सेवा गर्यौ, यहाँ रहेर पनि सेवा गर्छौ र जहाँ जान्छौ त्यहाँ पनि सेवा हुन्छ। सेवाको ठेक्का धेरै ठुलो लिएकी छौ। बाबाले दादी जानकीजीलाई भन्दै हुनुहुन्छ सेवाको ठेक्का धेरै ठुलो लिएकी छौ। ठुलो ठेकदार हौ नि, साना साना ठेकेदार त धेरै छन्, तर ठुलो ठेकेदारलाई काम पनि ठुलै पर्छ। बाबा, आज मुरली सुन्दा धेरै मजा आयो, छ नै मजा। दादीजीले भन्नुभयो बाबा हजुरले सम्झाउँदा सुनाउँदा धेरै मजा आयो। राम्रो, तिमीहरूले बुझेर अरूलाई पनि स्पष्ट गर्न सक्छौ। सबैले उस्तै ग्रहण गर्न त सक्दैनन्। जसरी जगदम्बाले मुरली सुनेर स्पष्ट गरेर सजिलो बनाएर सबैलाई धारण गराइन्, त्यस्तै अहिले तिमी निमित्त बनेकी छौ। बाबाले मम्माको जस्तै ज्ञानले विस्तारसँग सबैलाई बुझाउने सम्झाउने कार्य गर्नुहुन्थ्यो। त्यस्तै बाबा भन्दै हुनुहुन्छ मम्मा पछि अहिले दादी जानकीजीले पनि त्यसरी नै बुझाउनुहुन्थ्यो, तिमी निमित्त बनेकी छौ। बाबा भन्दै हुनुहुन्छ कति नयाँ नयाँले बुझ्न पनि सक्दैनन्, तर बाप दादाले केवल सामुन्ने बस्नेलाई मात्र देख्नुहुन्न। बाबाको लागि त विश्वका सबै बच्चाहरू बाबाको अगाडि आउनुहुन्छ, जसले बाबालाई चिन्नु भएको छ। जो सभामा बसेका छन् तिनीहरूलाई मात्रै त देख्नुहुन्न नि, सबैलाई सामुन्नेमा राख्नुहुन्छ। फेरि पनि सामुन्नेमा अनन्य हुँदा तिनीहरूप्रति निक्लन्छ। फेरि पनि अनन्य रत्नहरू दादीजीहरू अगाडि बस्दा बाबाको ज्ञान पनि त्यति नै स्पष्टसँग निस्किन्छ। तिमीहरूले त पढेर पनि ग्रहण गर्न सक्छौ। अच्छा, बाबा वरदान दिँदै हुनुहुन्छ व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने कम खर्चवाला नसिन भव। व्यर्थको चुहावटलाई समाप्त गरेर समर्थ बन्ने कम खर्चवाला नसिन भव। सङ्गम युगमा बाप दादाद्वारा जति पनि खजाना मिलेका छन् ती सर्व खजानालाई व्यर्थ जानबाट बचायौ भने कम खर्चवाला नसिन बन्छौ। सङ्गमयुगमा जति बाबाले ज्ञानको खजाना, गुणको खजाना, सङ्कल्पको खजाना, सम्पूर्ण खजानाहरू दिनुभएको छ, त्यसलाई व्यर्थ जानबाट बचायौँ भने कम खर्चवाला नसिन बन्न सक्छौँ। व्यर्थ जानबाट बचाउनु अर्थात् समर्थ बन्नु हो। जहाँ समर्थी हुन्छ त्यहाँ व्यर्थ जाओस् यो हुनै सक्दैन। जहाँ समर्थी हुन्छ त्यहाँ व्यर्थ जाओस् यो हुन सक्दैन। यदि व्यर्थको चुहावट छ भने जति पुरुषार्थ गरे पनि मेहनत गरे पनि शक्तिशाली बन्न सक्दैनौ। बाबा भन्दै हुनुहुन्छ यदि व्यर्थ कहीँबाट चुइरहेको छ भने जति हामीले अरू कुरामा पुरुषार्थ गरौँ, योग गरौँ, ज्ञान सुनौँ, तर व्यर्थबाट चुहावट भइरहेको छ भने हामी शक्तिशाली बन्न सक्दैनौँ। त्यसैले चुहावटलाई चेक गरेर समाप्त गर्यौँ भने व्यर्थबाट समर्थ बन्छौ। स्लोगन छ प्रवृत्तिमा रहेर सम्पूर्ण पवित्र रहनु यो नै योगी र ज्ञानी आत्माको चुनौती हो। प्रवृत्तिमा रहेर, गृहस्थ व्यवहारमा रहेर परमार्थको लागि पुरुषार्थ गर्नु, सम्पूर्ण बाबाले बताए अनुसारको धारणामा पक्का रहनु अर्थात् सम्पूर्ण पवित्र रहनु यो नै योगी र ज्ञानी आत्माको चुनौती हो। आजको सोमान छ म कम खर्चवाला नसिन आत्मा हो। अच्छा, ओम शान्ति।
सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सबको सुखी बनाना है, अब नई संस्कृति लाना है, अब नई संस्कृति लाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। प्रेम एकता बंधु भाव से होता है सुंदर संसार, होता है सुंदर संसार। करुणा दया उदारता ये परम पिता का है उपहार, परम पिता का है उपहार। सब में परस्पर स्नेह बढ़े, अब ऐसी रीत निभाना है, अब ऐसी रीत निभाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सच्चे मानव की शान है, सच्चे मानव की शान है। क्षमाशील बन शांति देना जीवन की मुस्कान है, जीवन की मुस्कान है। राग द्वेष से रहित जगत अब हमको यहाँ बनाना है, अब हमको यहाँ बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है।